सो सो हामीले लास्ट क्लासमा अब भिस्कोसिटीसँग सम्बन्धित चाहिँ न्युमेरिकलहरू हेऱ्यौँ है। एउटा चाहिँ दुईवटा प्लेटको बिचमा अर्को एउटा पातलो प्लेटलाई तान्ने बेलामा कति फोर्स लाग्छ भन्ने किसिमको न्युमेरिकल थियो भने अर्को चाहिँ के थियो रोटेटिङ सिलिन्डर है, जुन हाम्रो बियरिङ गाडीहरूमा बियरिङहरू हुन्छ, साइकलमा बाइकमा त्यो बियरिङवाला चाहिँ न्युमेरिकल थियो। भने अब बेसिक भिस्कोसिटीसँग रिलेटेड कुराहरू चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है। अब धेरै जसो सोद्धाइदियो च्याप्टर 1बाट अरू प्रपर्टिजहरू पनि हामीले पढ्यौँ, तर त्योभन्दा धेरै अलिक बढी फोकस चाहिँ के छ त भिस्कोसिटीलाई गरिरहेछ। किनभने डे टु डे लाइफमा प्र्याक्टिकल एप्लिकेसन्सहरूमा चाहिँ भिस्कोसिटीको धेरै एप्लिकेसन भएको हुनाले चाहिँ त्यस्तो गरे हो है। भने अरू प्रपर्टी अझै दुईवटा प्रपर्टीको विषय हामीले कुरा गर्नु बाँकी रहेछ है, कम्प्रेसिबिलिटी र बल्क मोडुलस। काइनेमेटिक भिस्कोसिटीको विषयमा मैले भने है। हजुरले अलिकति मोबाइल पछाडि ब्याक गर्न मिल्छ सर, अलिकति फुल देखिन्थ्यो अनि अझै सर अझै अहिले त्यो डस्टर मात्रै डस्टरको इन्ड्समा देखिएको छ सर लास्टसम्म। तिमीले रोटेट गराउन उयाल देखिरहेछ त। मेरो आइफोनवाला प्रब्लम होला फेरि है। यहाँ धेरै पछाडि लाग्यो फेरि अक्षरै सानो देखिएला कि भनेर बोर्ड ठ्याक्क पुरै देखिरहेछ अहिले। डस्टरसम्म देखिएको छ सर, अहिले डस्टरसम्म लेख्नु होला। तपाईँको प्रब्लम देखेको कि आइफोन हो? हजुर सर, ए आइफोनवाला परिरहेछ सर। डस्टरको लास्टसम्म लेख्नु होला, त्योभन्दा नलेख्नु होला है। हस् हजुर हस्। काइनेमेटिक भिस्कोसिटीको बारेमा लेखेँ कि लेखेन मैले थोरै कन्फ्युज भयो। काइनेमेटिक एकचोटि कपी हेर त। यस सर, काइनेमेटिक भिस्कोसिटी न्यूको बारेमा लेखेँ कि लेखेन? काइनेमेटिक भिस्कोसिटी लेखिसक्यौँ सर। सर लेखिएको छ अलिकति, अलिकति नै हो लेखेको। अनि कम्प्रेसिबिलिटी र बल्क मोडुलस चाहिँ लेखेको छैन है? त्यो चाहिँ छैन होला सर। ओके, हेर्छु है त्यही पनि। या चाहिँ हेर्दै पर्दैन त गरेको छैनौ। कम्प्रेसिबिलिटी हेर्दा फरक परेन नि गर्दै गरेको। कम्प्रेसिबिलिटी बी हामी केमै छौँ त भन्दाखेरि प्रोपर्टिज अफ फ्लुइडमै छौँ है। ई नम्बरमा हाम्रो भिस्कोसिटी थियो। भिस्कोसिटीको बारेमा हामीले अलिकति धेरै डिस्कसन गऱ्यौँ, त्यसमा टाइम लाग्यो है। सो अब चाहिँ कम्प्रेसिबिलिटी बी भन्ने चाहिँ। सो कम्प्रेस भने के हो त? कम्प्रेस भनेको कुनै पनि चिजलाई हामी खुम्च्याउने भनेर बुझ्छौँ है। खुम्च्यायो भने के हुन्छ त? सर त्यो बी हो कि बिटा हो? बी मात्रै हो। कम्प्रेसिबिलिटी भनेको के त? कम्प्रेस गर्न मिल्ने त्यसको क्यापेसिटी है, क्वालिटी। कुनै चिजलाई कम्प्रेस गरौँ भने के हो त? त्यसलाई प्रेसर लगाएर के हो त? भोल्युम घटाउनु हो हैन? सो property of fluid है, property of fluid है, that indicates ability to change its volume। सर हजुरकोमा पनि छ पर्दैछ? परिरहेछ, सिम परिरहेछ। चेन्जेस हाम्रोमा त ठुलो ठुलो थोका पर्दैछ। हजुर
हाम्रोमा ठुलो थोपा पर्दैछ सर पानीको। It's a property of fluid that indicates the ability to change its volume by application of pressure. हामीले कुनै पनि चिजको भोल्युमलाई चेन्ज गर्नु पर्यो अथवा घटाउनु पर्यो। कम्प्रेस भनेको बेसिकल्ली भोल्युम घटाउने भनेको भन्छ है। कुनै पनि चिजको भोल्युम घटाउनको लागि के गर्नुपर्छ? प्रेसर लगाउनु पर्यो है। सो पर्टिकुलर फ्लुइडलाई डिफ्रेन्ट फ्लुइडहरूलाई त्यसको भोल्युम चेन्ज गर्नको लागि त डिफ्रेन्ट प्रेसर लगाउनुपर्छ होला हैन। भने कुनै पनि फ्लुइडलाई त्यसको भोल्युम चेन्ज गर्नलाई हामीले कति प्रेसर लगाउनुपर्छ त? ए धेरै प्रेसर लगाउनुपर्छ भने के हो त? त्यो अलिकति कम कम्प्रेसिबल भयो है। इजिली मैले पेपरलाई लिएर पेपरलाई काचकुचो गर्दा के हो त? इजिली कम्प्रेस भयो नि हैन हैन। ठिक छ। भने के हो त? अरू कुनै फ्लुइड लिएर मैले चाहिँ पर्टिकुलर फ्लुइड लिएर चाहिँ त्यसलाई त्यसको भोल्युम चाहिँ चेन्ज गर्न खोजेँ अनि त्यसलाई चाहिँ प्रेसर लगाउनु पर्यो है। भने पर्टिकुलर प्रेसर लगाउँदाखेरि त्यसको भोल्युम कतिले चेन्ज हुन्छ त? ए त्यसको भ्यालु नै के हो त? कम्प्रेसिबिलिटी हो। त्यही भएर यसको फर्मुला लेखौँ ए। फर्मुला के हो त भन्दाखेरि चेन्ज इन भोल्युम है। चेन्ज इन भोल्युम पनि के हो त? पर्सेन्टेज चेन्ज इन भोल्युम भनेको डिभी बाई भी। ओरिजिनल भोल्युम यति थियो है अनि भोल्युम चेन्ज यति भयो, डिभीले चेन्ज भयो भनेपछि पर्सेन्टेज चेन्ज भनेको के हो त? डिभी बाई भी भयो नि त है। अनि यसको लागि यति भोल्युम अनि यो भोल्युम चेन्ज गर्नलाई हामी के गर्छौँ? प्रेसर लगाउँछौँ है। चेन्ज इन प्रेसर है। अनि प्रेसर चेन्ज गर्ने बेलामा प्रेसर लगाउने बेलामा चाहिँ भोल्युम चेन्ज हुने हुनाले त्यसलाई हामी के गर्छौँ? भोल्युम घट्ने हुनाले त्यसलाई हामी माइनस लेख्ने चलाउँछ कि यतिले घट्छ भने भन्नु खोजेको। त्यो भनेको पर्सेन्टेज चेन्ज इन भोल्युम डिभाइड बाई चेन्ज इन प्रेसर। भन्न खोजेको जस्तै प्रेसर लगाएर एउटा कन्स्टेन्ट प्रेसर लगाएर है दुईटा फ्लुइडलाई ए भने एउटा चाहिँ के भयो त? त्यसको भोल्युम धेरैले चेन्ज भयो है। त्यसको भोल्युम के भयो त? पर्सेन्टेज भोल्युम चेन्ज इन भोल्युम के भयो त? धेरै भयो भनेपछि त्यसको मतलब के हो त? कम्प्रेसिबिलिटी हाई भयो है। त्यसको कम्प्रेसिबिलिटी हाई भनेको के बुझिँदैछ? त्यसलाई हामी इजिली है दुईटा फ्लुइड मध्ये एउटा फ्लुइड चाहिँ कम्प्रेसिबिलिटी हाई छ भनेको चाहिँ के बुझ्यो? एउटालाई चाहिँ हामी इजिली कम्प्रेस गर्न सकिँदो रहेछ भने थाहा भयो है। अनि कम्प्रेसिबिलिटी भ्यालु लो भन्नुको थोरै भन्नुको मतलब के भयो त? त्यसलाई चाहिँ भोल्युम चेन्ज गर्नलाई हामीले धेरै प्रेसर लगाउनुपर्छ भन्ने पनि बुझ्यो। ठिक छ। सो अब यसको एसआई युनिट के हुन्छ? एसआई युनिट माथिको त पर्सेन्टेज चेन्ज इन भोल्युम हो है। भोल्युम बाई भोल्युम त क्यान्सल भइहाल्यो होइन। भनेपछि यो चाहिँ तल के छ त? प्रेसर छ। प्रेसरको फर्मुला के हो? न्युटन पर मिटर स्क्वायर हो। न्युटन पर मिटर स्क्वायर हो है। यहाँ चाहिँ अब रेसिप्रोकल भएको हुनाले के भयो त? मिटर स्क्वायर पर न्युटन के भयो त? मिटर स्क्वायर पर न्युटन भनेर भन्नुभयो। गुड मर्निङ। गुड मर्निङ गुड मर्निङ। त्यसपछि डाइमेन्सन के हुन्छ? डाइमेन्सन एम एल माइनस 1 टी माइनस 2 को रेसिप्रोकल हुन्छ भनेपछि T2 एम माइनस 1 एल T2 हुन्छ है त यसको डाइमेन्सन। मिटर स्क्वायर पर न्युटन है।
अब हुन त के हुन्छ भने भन्दाखेरि हामीले के मान्छौँ भन्दाखेरि ग्यासेसहरू कम्प्रेसिबल छ। ग्यासहरूलाई चाहिँ हामीले इजिली मजाले त्यसलाई के गर्न सक्छौँ त प्रेसर लगाउने बित्तिकै त्यसको भोल्युमलाई हामी चेन्ज गर्न सकिहाल्छौँ ग्यासलाई। तर लिक्विडको केसमा के हुन्छ त लिक्विडको केसमा चाहिँ दे आर अलमोस्ट इन्कम्प्रेसिबल है। अलमोस्ट भनेको पर्फेक्टली इन्कम्प्रेसिबल त होइन है, तर के हो त अलमोस्ट इन्कम्प्रेसिबल भनेको फ्लुइडलाई चाहिँ प्रेसर लगाएर भोल्युम चेन्ज गर्न गाह्रो छ, असम्भव नै त छैन, तर एकदम गाह्रो छ। थोरै मात्रामा मात्रै त्यसको भोल्युम चेन्ज हुन्छ। त्यही भएर कम्प्रेसिबिलिटीको भ्यालु हेऱ्यो भने चाहिँ ग्यासको धेरै हुन्छ है, ग्यासको धेरै हुन्छ है। फर ग्यास बीको भ्यालु धेरै हुन्छ है। लिक्विडको लागि के हुन्छ त बीको भ्यालु भेरी भेरी स्मल हुन्छ, सानो हुन्छ। ठिक छ, यो चाहिँ हाम्रो कम्प्रेसिबिलिटीको विषयमा कुरा थियो होइन, कम्प्रेसिबिलिटी। सो यसपछि हाम्रो लास्ट प्रपर्टी छ दिस बल्क मोडुलस अफ इलास्टिसिटी। ओके, मैले नोट बनाइसकेको छु, त्यहाँ अपलोड गर्न मात्रै भएको छैन, नोट पनि रेडी छ। त्यसपछि च्याप्टर 1 को एसाइनमेन्ट पनि रेडी छ। अहिले म क्लास सकेपछि ग्रुपमा राख्छु, त्यो तिमीले डाउनलोड गरेर अनि पढ्ने है। ओके सर। सर लास्ट क्वेशन ग्यासको लागि बी एकदम धेरै हुन्छ, लिक्विडको लागि चाहिँ बी एकदमै थोरै हुन्छ भनेर भन्नु। सर हजुर एउटा फ्लुइड रिलेटेड क्वेशन हो सर, त्यो एउटा के हो भन्नु त, टपिक रिलेटेडै हो। यही फ्लुइड को भनेको छ एन आइडियल फ्लुइड इज डिफाइन्ड एज द फ्लुइड व्हिच इज कम्प्रेसिबल और इनकम्प्रेसिबल। अच्छा एउटा चाहिँ इनकम्प्रेसिबल र नन भिस्कस, एउटा हैज नेग्लिजिबल सरफेस टेन्सन। चारवटा अप्सन हो सर अब्जेक्टिभ क्वेशनको। ल बस्नु ल, ठ्याक्कै यो पछाडि आउँछ ल। हामी आज त्यही पढ्ने, हामीले रियल डिफ्रेन्स बिट्विन रियल एन्ड आइडियल फ्लुइड पढ्ने हो। त्यति बेला तपाईँको क्वेसनको एन्सर दिन्छु है मैले, ठिक छ। हुन्छ सर। बल्क मोडल अहिले चाहिँ बल्क मोडल सब इलास्टिसिटी हो है। यसपछि यो प्रपर्टी सक्यो, त्यसपछि हामी 1.4 मा डिफ्रेन्स बिट्विन रियल एन्ड आइडियल फ्लुइड भन्नु पर्छ। त्यति बेला कम्प्रेसिबल इनकम्प्रेसिबल मात्रै त हुन्छ है त। अब बल्क मोडल सब इलास्टिसिटीलाई हामी केलाई डिनोट गर्छौँ है। इट इज द रेसियो अफ volumetric stress to volumetric strain है। अब मोडुलस अफ इलास्टिसिटी त तिमीले पहिला यसो चाहिँ सुनेको हुनुपर्छ है। मोडुलस अफ इलास्टिसिटीले के जनाउँछ त भने भन्दाखेरि चेन्ज इन डाइमेन्सन है। करस्पोन्डिङ डाइमेन्सन चेन्ज गर्नको लागि चाहिँ कति हामीलाई स्ट्रेस चाहिन्छ त है। डाइमेन्सन भनेको लेन्थ पनि हुनसक्छ है, एरिया पनि हुनसक्छ, भोल्युम पनि हुनसक्छ है। कुनै पनि चिजलाई तन्काउनको लागि है युनिट तन्काइन्छ के छ त्यसको लेन्थ चेन्ज हुन्छ है। भने त्यो चाहिँ लेन्थको कुरा यङ्स मोडुलस अफ इलास्टिसिटी भयो। बल्क मोडुलस अफ इलास्टिसिटी भनेर चाहिँ के हो त, भोल्युम चेन्ज गर्नको लागि, युनिट भोल्युम चेन्ज गर्नको लागि चाहिँ कति प्रेसर चाहिन्छ त, कति स्ट्रेस चाहिन्छ त, त्यसलाई नै के भन्छ त बल्क मोडुलस अफ इलास्टिसिटी भनेर भन्छ। के भने चाहिँ के हो त, स्ट्रेस बाई स्ट्रेन नै हो। जुनसुकै मोडुलस अफ इलास्टिसिटी भने चाहिँ के हो त, स्ट्रेस बाई स्ट्रेन नै हो। तर बल्क मोडुलस चाहिँ के हो त, इन टर्म्स अफ भोल्युम हो है, भोल्युमेट्रिक। त्यही भएर हामी यसलाई भोल्युमेट्रिक स्ट्रेस भन्छौँ बाई भोल्युमेट्रिक स्ट्रेन सो भन्छौँ। अनि अब भोल्युमेट्रिक स्ट्रेस भनेको त भोल्युम चेन्ज गर्नलाई चाहिँ
कस्तो खाले स्ट्रेस चाहिन्छ त भनेको त प्रेसर चाहिन्छ ए त्यसलाई हामी के गर्छौँ चेन्ज इन प्रेसर त्यही भएर चेन्ज इन प्रेसर ए चेन्ज इन प्रेसर बाई चेन्ज इन भोल्युम ए चेन्ज इन प्रेसर बाई चेन्ज इन भोल्युम भनेको त के आयो ठ्याक्क अगाडिको उल्टा आयो के इक्वल्स टु डिपी बाई माइनस डिभी बाई भी आयो डिपी बाई माइनस डिभी बाई भी भनेर आयो ए भनेपछि त के रहेछ त कम्प्रेसिबिलिटी त के रहेछ त कम्प्रेसिबिलिटी इज द reciprocal of bulk modulus को भ्यालु के रहेछ त कम्प्रेसिबिलिटी र बल्क मोडुलस चाहिँ रेसिप्रोकल रहेछ अहिले त के थियो त यो माइनस डिभाइड माथि थियो डिपी तल थियो अब के आयो त चेन्ज भयो माथि तल रिभर्स भयो भनेपछि के भन्छ रेसिप्रोकल भयो एकअर्काको सो यसको एसआई युनिट के हुनुभयो त एसआई युनिट माथि प्रेसर भयो तल चाहिँ चेन्ज इन भोल्युम भयो यसको युनिट हुँदैन भनेपछि चेन्ज इन प्रेसरको युनिट के हो त न्युटन पर मिटर स्क्वायर हो अथवा पास्कल हो है अनि यसको डाइमेन्सन चाहिँ के हो त डाइमेन्सन निकाल्न सकिरहेको छु हाल्छु एमएल माइनस 1 टी माइनस 2 है एमएल माइनस 1 टी माइनस 2 सो यसबाट के बुझ्यो त भने भन्दाखेरि कुनै पनि चिज कम्प्रेसिबल छ त्यसलाई हामी इजिली कम्प्रेस गर्न सक्छौँ प्रेसर लगाएर भने त्यसको कम्प्रेसिबिलिटी के हुन्छ त हाई हुन्छ तर बल्क मोडुलस अब कम्प्रेसिबिलिटी हाई भयो भने बल्क मोडुलस के हुन्छ त सानो हुन्छ कम हुन्छ ए तर फेरि पर्टिकुलर फ्लुइड चाहिँ के छ त लेस कम्प्रेसिबल छ ए एकदमै इन्कम्प्रेसिबल छ इन्कम्प्रेसिबल लेस कम्प्रेसिबल त्यसलाई चाहिँ कम्प्रेस गर्नलाई धेरै फोर्स चाहिन्छ हैन भने त्यति बेला के हुनुभयो त कम्प्रेसिबिलिटी लो हुने भयो सानो हुने भयो अनि कम्प्रेसिबिलिटी सानो भएपछि 1 अपन सानो भ्यालु गऱ्यो भने त ठुलो भ्यालु आउँछ नि त हैन त्यही भएर बल्क मोडुलस अफ इलास्टिसिटी चाहिँ के हुनुभयो त ठुलो हुने भयो ठिक छ अब यो चेन्ज इन भोल्युमलाई चाहिँ कहिलेकाहीँ डेन्सिटी चेन्ज इन डेन्सिटीको रूपमा पनि एक्सप्रेस गरिरहेको हुन्छ है यो फर्मुलालाई मोडिफाई गरेर त्यो चाहिँ कसरी आएको भन्ने कुरा थोरै म देखाइदिन्छु है यो डेन्सिटीको यो भोल्युम चेन्ज भइसकेपछि त के हुन्छ त डेन्सिटी पनि चेन्ज हुन्छ मास कन्स्टेन्ट भइसकेपछि भने कहिलेकाहीँ यो बल्क मोडुलसलाई डेन्सिटीको टर्ममा पनि लेखा हुन्छ है त्यो चाहिँ अब म एकछिन गर्छु सो यो सकियो पहिले सर एसआई युनिट के हो सर न्यूटन पर मीटर स्क्वायर और पास्कल ठीक छ अर्को बहिनीले के सोध्यो जस्तै मास याम इक्वल्स के हुन्छ त कन्स्टेन्ट हुन्छ कन्स्टेन्ट मास हामीले लियौँ है याम इक्वल्स के भयो त सी भयो कन्स्टेन्ट भयो है भने यो चेन्ज इन भोल्युमलाई हामीले चेन्ज इन डेन्सिटीको टर्ममा पनि हामीले लेख्न सक्छौँ चेन्ज इन डेन्सिटी टर्ममा पनि लेख्न सक्छौँ भन्नु खोजेको मास भनेको के भयो त भोल्युम इन्टु डेन्सिटी equals to constant differentiating on both sides derivative linear differentiating on both sides सर कन्टिन्यू त्यसैको हो ठीक हो
त्यसकै कन्टिन्यू हो डेन्सिटी अफ ए हस् डेरिभेटिभ अफ भी इन्टु रो इक्वल्स टु डेरिभेटिभ अफ कन्स्ट्यान्ट यति बेला हामी के गर्छौँ भी एउटालाई कन्स्ट्यान्ट राखेर अर्कोलाई डेरिभेटिभ गर्ने प्लस अर्कोलाई कन्स्ट्यान्ट राखेर अगाडिकोलाई डेरिभेटिभ गर्ने इक्वल्स टु डेरिभेटिभ अफ कन्स्ट्यान्ट भ्यालु के हुन्छ त 0 हुन्छ है भने यसलाई मैले रो डिभी इक्वल्स टु यसलाई पारी लगाएँ माइनस भी डी रो भयो है अब माइनस बीलाई यहाँ तल लिएर आएँ है माइनस बीलाई यता लिएर आएँ अनि यो रोलाई चाहिँ के गरेको उता लगाएँ ए यसबाट के बुझ्यो त भनेर भन्दाखेरि चेन्ज इन भोल्युम भने चाहिँ के हुन्छ भने भन्दाखेरि मास कन्स्टेन्ट हुने हुनाले चेन्ज इन डेन्सिटी चाहिँ सँग बराबर हुँदो रहेछ है डिक्रिज इन भोल्युम बराबर के हुँदो रहेछ त भन्दाखेरि पर्सेन्टेज इन्क्रिज इन डेन्सिटीसँग चाहिँ बराबर हुँदो रहेछ भने थाहा भयो त्यो किन लेखेको त भन्दाखेरि देयरफोर हाम्रो के को भ्यालु के थियो त डिपी बाई माइनस डिभी बाई भी थियो नि त होइन अनि कहिलेकाहीँ हामीलाई के सोध्छ त क्यालकुलेट बल्क मोडुलस निकाला भनेर सोध्छ अनि चेन्ज इन प्रेसर दिएको हुन्छ अनि भोल्युमको ठाउँमा दिएको हुन्छ त चेन्ज इन भोल्युमको ठाउँमा चाहिँ चेन्ज इन डेन्सिटी दिइरहेको हुन्छ अनि त्यो बेला हामी के गर्न पाइयो त के इक्वल्स टु डिपी बाई डी रो बाई रो है यो माइनस डिपी बाई भी भनेको के हुँदैछ त डी रो बाई रो हुँदैछ यो फर्ममा पनि हामीले कहिलेकाहीँ मोडुलस अफ इलास्टिसिटीलाई चाहिँ बल्क मोडुलस अफ इलास्टिसिटीलाई चाहिँ लेखिरहेको हुन्छ है सो यो फर्मुला पनि थाहा हुन्छ ठिक छ ल भनेपछि यो बल्क मोडुलस अफ इलास्टिसिटी पनि सक्यो है त सो यसरी यहाँसम्म आइपुग्दा हामीले हाम्रो कोर्स अनुसार दिएको डिफ्रेन्ट प्रपर्टिज अफ फ्लुइडलाई चाहिँ हामीले के डिस्कस गरेर सकायौँ है त सर च्याप्टर इन्ड भयो सर सकियो छैन अझै बाँकी सो यसपछि फर्दर हाम्रो 1.4 मा छ डिफरेन्स बिट्विन रियल एन्ड आइडियल फ्लुइड है 1.4 difference between real and ideal fluid. Right? Difference between real and ideal fluid. आई भाइले सोध्नु क्वेसन यहाँ आउँछ है आइडियल फ्लुइड रियल फ्लुइड अब के हो त यो आइडियल फ्लुइड र रियल फ्लुइड भनेको भन्दाखेरि आइडियल फ्लुइड भने चाहिँ के हो त भन्दाखेरि एउटा इमेजिनरी फ्लुइड हो एउटा चाहिँ हामीले के मानेको त भन्दाखेरि कुनै पनि पर्टिकुलर फ्लुइडलाई एउटा पर्टिकुलर सिनारियो चाहिँ एज्युम गरेको हो मानेको हो के मानेको हो त भनेर भन्दाखेरि आइडियल फ्लुइड भने चाहिँ के मानेको त भन्दाखेरि इनकम्प्रेसिबल मानेको है इनकम्प्रेसिबल भने चाहिँ के त हामीले जति प्रेसर लगाए पनि कुनै पनि फ्लुइडको भोल्युम चेन्ज हुँदैन भने त्यस्तो फ्लुइडलाई हामी के भन्छौँ इनकम्प्रेसिबल भन्ने भन्छौँ है भने अब खासमा रियल लाइफमा त त्यस्तो हुँदैन है खासमा रियल लाइफमा त के हुन्छ रियल फ्लुइड्स आर है तिनीहरू त कम्प्रेसिबल हुन्छन् कम्प्रेसिबल भनेको कम्प्रेस गर्न मिल्ने
प्रेसर लगाएर भोल्युम चेन्ज सर, गर्न मिल्ने। अलिकति पोइन्ट मिलाएर लेखिदिनु इन्कम्प्रेसिबल मात्र भन्न मिल्छ र के अरे जस्तै अब एक्जाममा सोध्यो भने यतिकै लेख्न पनि मिल्छ कि आफू मिलाएर लेख्नुपर्छ भने राजा त्यही भएर त मैले नोट दिन्छु भनेको। अहिले जस्ट मैले बुझाएको मात्रै हो, नोटमा लेखेको हुन्छ नि त क्लियरली। अहिले क्लासमै हामीले लाइन टु पढाइ लाइन गर्नुपर्छ सर नोट। भनेर मैले क्लासमा चाहिँ बुझाउँछु, अनि त्यही कुरालाई नोट दिन्छु भनेर भनेको नि त होइन। यस सर। फ्लुइड द्याट इज एज्युम टु बी इन्कम्प्रेसिबल भन्यो भने त्यही हो कि कुरा। अहिले बुझ्ने हो कि खास क्लासमा ए, न त लेख्नमा धेरै ध्यान दियो भने अब पढेको लेखाइ मात्रै हुन्छ, केही बुझेको हुँदैन फेरि। फ्लुइडलाई सर। यस्तो फ्लुइड, अब रियल फ्लुइड भने चाहिँ के हो त, वास्तविक सिनेरियोमा फ्लुइड बग्दाखेरि त्यसको प्रोपर्टी के छ त्यो चाहिँ रियल फ्लुइडमा आयो। आइडियल फ्लुइडलाई चाहिँ भनेको चाहिँ के हो त भन्दाखेरि हामीले रियल फ्लुइडलाई पनि के भन्छ आइडियल मानेको हो कि त्यो एज्युम गरेको हो। एज्युम गरेको के एज्युम गरेको त भन्दाखेरि डिफ्रेन्ट प्रोपर्टी हामीले के एज्युम गर्न सक्छौँ भन्दाखेरि रियल फ्लुइडहरू जुन कम्प्रेसिबल छन् होइन, कम्प्रेसिबल भने के त प्रेसर लगाएर भोल्युम चेन्ज गर्न सक्ने खालको फ्लुइडहरू छन् रियलमा चाहिँ। खासमा प्रेसरले गर्दाखेरि भोल्युम चेन्ज हुनसक्छ है, तर आइडियल फ्लुइडलाई त्यही फ्लुइडलाई चाहिँ हामीले कहिलेकाहीँ कुनै पनि पर्टिकुलर सिनारीमा आइडियल मान्न सक्छौँ। मानेको के मानेको त भन्दाखेरि त्यसको भोल्युम चाहिँ चेन्ज हुँदैन है भनेर हामीले मानेको है। प्रेसर लगाउँदाखेरि प्रेसर चाहिँ लगाएर पनि त्यसको भोल्युम चाहिँ चेन्ज गर्न सक्दैन है, चेन्ज हुँदैन है भनेर भनेको है। त्यस्तो खालको फ्लुइडलाई हामीले भन्छ आइडियल फ्लुइड हुन्छ। सर त्यसमा आइडियल फ्लुइडको इक्जाम्पल के हो त भनेर दिमागमा आयो होला। त्यस्तो इक्जाम्पल भन्ने नै हुँदैन, रियल फ्लुइडलाई नै हामीले के भन्यो आइडियल मान्ने हो कि। जस्तै पानी पनि के भयो त, पानी चाहिँ के त नर्मल प्रेसर जोनमा बगिरहेछ है। नर्मल्ली मोडरेट प्रेसरमा चाहिँ के भइरहेछ त पानी बगिरहेछ भने सानो प्रेसरले चाहिँ सिग्निफिकेन्ट चेन्ज भोल्युममा चेन्ज ल्याउन चाहिँ सक्दैन पानीको है भने त्यो बेला हामीले के मान्न सक्यो त, पानीलाई इन्कम्प्रेसिबल मान्न सक्यो है। पानीलाई इन्कम्प्रेसिबल मान्यो भने त्यो बेलामा पानी के हो त आइडियल फ्लुइड जस्तो भयो कि है, त्यो मानेको हो कि। मैले फलानु मान्छेलाई नै भगवान् मान्छु भने जस्तो हो कि है। मान्छे नै भगवान् त होइन होइन, त्यो मान्छेको क्वालिटी यति राम्रो, यति धेरै राम्रो क्वालिटीहरू छ कि त्यो चाहिँ भगवान् बराबर हो मेरो लागि भनेर भन्छौँ नि हामी कहिलेकाहीँ होइन। मान्छे नै भगवान् त होइन, तर के हो त आफ्नो आइडियल जस्तो मानेको कि है, एकदम यति राम्रो लाग्यो कि त्यो भगवान् जस्तो फिल भयो होइन। त्यसरी नै फ्लुइडमा पनि के छ त, फ्लुइड कम्प्रेस गर्न मिल्दैन है, यति कम्प्रेस गर्न मिल्दैन कि त्यो अलमोस्ट चेन्ज इन भोल्युम चाहिँ के छ नेग्लिजिबल छ, त्यही भएर त्यसलाई हामीले आइडियल फ्लुइड भनेर गर्न सक्यौँ है। त्यो हाम्रो एजुमसनमा डिपेन्ड भन्ने कुरा हो। त्यस्तै अब खासमा के हुन्छ त बीमा, फ्लुइडको लेयरमा त भिस्कोसिटी हुन्छ है, भनेपछि रियल फ्लुइडहरू के हुन्छ त भिस्कस हुन्छ है। भिस्कस हुन्छ भनेको भिस्कोसिटी एक्जिस्ट है, भिस्कोसिटी एक्जिस्ट के हुन्छ त रियल फ्लुइड जुन हामीले रियल लाइफमा देखिरहेको छ फ्लुइडहरू तिनीहरूको लेयरको बिचमा के हुन्छ त भिस्कोसिटी हुन्छ, फ्रिक्सन हुन्छ है। तर अब आइडियल फ्लुइड हुने भने चाहिँ के हो त, त्यो लेयरको बिचमा फ्रिक्सन हुँदैन भनेर हामीले एज्युम गऱ्यो भने चाहिँ के हो त आइडियल फ्लुइड भयो है। नो भिस्कोसिटी बिट्विन फ्लुइड लेयर्स है। फ्लुइडको लेयरको बिचमा के हुन्छ त भिस्कोसिटी हुँदैन है भनेर त्यो हामीले के गरेको त मानेको है। एक्चुअलमा के हो त हुन्छ, रियल फ्लुइड हो तिनीहरू। त्यसलाई चाहिँ अब रियल फ्लुइडलाई पनि कुनै पर्टिकुलर कन्डिसनमा यदि भिस्कोसिटी नेग्लिजिबल छ भने नन भिस्कस मान्न पाइयो है, कम्प्रेसिबिलिटी नेग्लिजिबल छ भने त्यसलाई के मान्न पाइयो इन्कम्प्रेसिबल मान्न पाइयो है, त्यो भयो। त्यस्तै भन्छ अब इन्कम्प्रेसिबल भन्ने बित्तिकै के भयो त भोल्युम क्यानट बी, प्रेसर लगाएर भोल्युम चेन्ज गर्न सकिँदैन भने पनि एउटै कुरा भयो। त्यसपछि बल्क मोडुलसको भ्यालु के थियो हाम्रो के इक्वल्स टु डिपी बाई माइनस डिभी बाई भी भन्ने फर्मुला थियो हेर त है। आइडियल फ्लुइडको लागि के हुन्छ त हामीले प्रेसर लगाएर भोल्युम चेन्ज गर्न सकिँदैन, भोल्युमै चेन्ज हुँदैन, त्यही बसिरहेको छ है। भने डिभी बाई डीको भ्यालु के भयो त 0 भयो है, यो 0 समथिङ बाई 0 को भ्यालु के हुन्छ त इन्फिनिटी हुन्छ, एकदम ठुलो हुन्छ, इन्फाइनाइट हुन्छ। भनेपछि
आइडियल फ्लुइडको चाहिँ के हुन्छ त बल्क मोडुलस इज इन्फाइनाइट है बल्क मोडुलस इज इन्फाइनाइट बल्क मोडुलस हुन्छ भन्नु खोजेको त्यही कुरा हो। यसलाई कम्प्रेस गर्न सकिँदैन, कम्प्रेस गर्न नसकेपछि के हुन्छ चेन्ज इन भोल्युम के हुन्छ त जेरो हुन्छ। चेन्ज इन भोल्युम जेरो भएपछि बल्क मोडुलस के हुन्छ त इन्फाइनाइट हुन्छ। तर यो रियल फ्लुइडमा चाहिँ के हुन्छ त त्यस्तो हुँदैन है। सर्टेन चेन्ज इन भोल्युम देखिन्छ, प्रेसर लगाएपछि केही न केही सानो भए पनि के हुन्छ त भोल्युममा चेन्ज आउँछ। त्यही भएर एउटा फाइनाइट भ्यालु आउँछ यसको चाहिँ, फाइनाइट भ्यालु अफ बल्क मोडुलस ठिक छ। भनेपछि यदि अब हामीले के भन्यो फ्लुइड चाहिँ यसरी डिफ्रेन्ट लेयरमा बग्छ हैन, लेयरमा बग्छ भने लेयरको बिचमा आइडियल फ्लुइडलाई हामीले के भन्यो आइडियल फ्लुइडको लेयरको बिचमा के हुन्छ त भिस्कोसिटी नै हुँदैन। भनेपछि सबै लेयर के हुन्छ त एउटै भेलोसिटीले बग्छ, सबै के हुन्छ त एउटै भेलोसिटीले बग्छ हैन, सबै के हुन्छ त एउटै भेलोसिटीले बग्छ भने अब सियर फोर्स आयो त सबै लेयर एउटै भेलोसिटीले बग्यो भने त सियर फोर्सै आएन है। हाम्रो के थियो त रियल फ्लुइडमा भिस्कोसिटीको कारणले गर्दा के आएको थियो त यसरी भेलोसिटी ग्रेडियन्ट आएको थियो। जी माथिको लेयर धेरै भेलोसिटीले मुभ भइरहेको थियो, तलको लेयरहरू चाहिँ के थियो त यो बााउन्ड्रीको नजिक आउँदै गर्दा चाहिँ भेलोसिटी घट्दै गर्दै आएको थियो है। के को कारणले भिस्कोसिटीको कारणले गर्दाखेरि है। भनेपछि के हुँदो रहेछ त सेयर स्ट्रेस पनि के हुन्छ त त्यही अनुसार चेन्ज भएको थियो भेलोसिटी ग्रेडियन्ट सँगसँगै भने अब यसमा चाहिँ के हुन्छ त भिस्कोसिटी नै नभइसकेपछि फ्लुइडमा के हुन्छ त मुभिङ फ्लुइडमा पनि के हुँदो रहेछ त सेयर स्ट्रेस आउँदो रहेनछ। त्यो चाहिँ कुन केस हो त आइडियल फ्लुइडमा है, नो सेयर स्ट्रेस। आइडियल फ्लुइड हैज नो सेयर स्ट्रेस है। एट फेरि है यसमा है डीमा चाहिँ आइडियल फ्लुइड हैज नो सेयर स्ट्रेस एट रेस्टमा भए पनि मोसनमा भए पनि है, अर इन मोसन रेस्टमा भए पनि मोसनमा भए पनि आइडियल फ्लुइडको चाहिँ के हुन्छ त भिस्कोसिटी हुँदैन। भन्नाले भिस्कोसिटी नभइसकेपछि सेयर स्ट्रेस पनि हुँदैन। किन टाउ इक्वल्स टु के हो त म्यु dy/dy हो हैन। अब म्यु नै छैन, म्यु नै जेरो छ भने टाउको भ्यालु पनि के आयो त जेरो आयो जुनसुकै ठाउँको लागि है। तर रियल फ्लुइड हैज के त रियल फ्लुइड हैज सेयर स्ट्रेस है, सेयर स्ट्रेस इन मोसन है। मुभ नै गरेको छैन भने त हिँडेकै छैन भने त रियल फ्लुइडको पनि के हुन्छ त हिँडेकै छैन त dy/dy जेरो हुन्छ हैन। तर मुभ भइरहेको छ फ्लो भइरहेको छ भने के हुन्छ त रियल फ्लुइडमा सेयर स्ट्रेस चाहिँ के हुँदैन जेरो हुँदैन है, सर्टेन भ्यालु आउँछ। त्यस्तै अब हामीले भन्यो सर्फेस टेन्सन भनेको इन्टरमोलिकुलर फोर्सको एट्र्याक्सनको कारणले गर्दाखेरि के हुन्छ त सर्फेसमा भएको फ्लुइड चाहिँ सर्फेसमा भएको मोलिकुल के हुन्छ त रियल फ्लुइडमा यसरी सबै एउटा पानी यो एउटा फ्लुइडभित्रको मोलिकुललाई सबैतिर एउटा अर्को मोलिकुलले तान्छ अनि यो सर्फेसमा भएको मोलिकुललाई चाहिँ सबैतिर तान्दैन, यो माथितिर खाली हुन्छ, जसको कारणले गर्दाखेरि सर्फेस टेन्सन आउँछ भन्ने कुराहरू हामीले गऱ्यौँ है। त्यो चाहिँ के भयो त सर्फेस टेन्सन चाहिँ के हुन्छ त रियल फ्लुइडमा हुन्छ है। भने आइडियल फ्लुइडमा चाहिँ हामी केमा हुन्छ त भन्दाखेरि सबैतिर चाहिँ के हुन्छ त इक्वली फ्लुइडको मोलिकुलहरू एकाअर्कासँग तान्ने हुन्छ। त्यही भएर त्यसमा चाहिँ के हुन्छ त सर्फेस टेन्सन पनि हुँदैन, नो सर्फेस टेन्सन है। नो सर्फेस टेन्सन इज डेभलप इन आइडियल फ्लुइड है। अनि सर्फेस टेन्सन एक्जिस्ट इन रियल फ्लुइड्स है। भनेपछि के देख्यो त भन्दा ओभरअल हाम्रो एजुम्सन मात्र हो है।
हामीले हेरेर यो चिज चाहिँ यो चाहिँ आइडियल फ्लुइड हो, फलानु चाहिँ रियल फ्लुइड हो भनेर हामीले भन्न सक्दैनौँ। हामीले देखेको सबै फ्लुइडहरू के हो त रियलै हो है। तर त्यो फ्लुइडको प्रोपर्टीलाई चाहिँ हामीले सिम्प्लिसिटीको लागि चाहिँ कुनै कन्डिसनमा त्यसको प्रोपर्टी सिम्प्लिफाई गरेर चाहिँ के मान्न सक्छौँ भन्दाखेरि आइडियल चाहिँ मान्न सक्छौँ है। सो दिस इज जस्ट आइडियल फ्लुइड इज जस्ट theoretical कन्सेप्ट मात्र हो, यो जस्ट theoretical कन्सेप्ट है। भने रियल फ्लुइड्स एक्जिस्ट इन नेचर, हामीले जुन नेचरमा देखिरहेको छौँ फ्लुइडहरू त्यो सबै के हुन्छ त रियल फ्लुइड हो है। सो भने चाहिँ अहिले भाइको क्वेसन के थियो त, एन आइडियल फ्लुइड ह्याज के भन्ने थियो भनेपछि एन आइडियल फ्लुइड चाहिँ के भयो, इन्कम्प्रेसिबल भयो, नन भिस्कस भयो, अनि नो सर्फेस टेन्सन भयो। अनि डीमा अल अफ द एबभ भनेको छ भने अल अफ द एबभ भन्नेमा टिक लाउनु पऱ्यो। ठिक छ, भिस्कोसिटी पनि हुँदैन, सर्फेस टेन्सन पनि हुँदैन, कम्प्रेसिबल पनि हुँदैन। पछि इन्कम्प्रेसिबल हुने भयो, कम्प्रेस गर्न नमिल्ने भएपछि त भाइले नदेख्नुलाई फेरि इन्कम्प्रेसिबल हुने भयो, नन भिस्कस हुने भयो र नो सर्फेस टेन्सन, तिनटै हुने भयो। डीमा अल अफ द एबभ भनेको छ भने अल अफ द एबभमा टिक लगाइदिने है। हजुर सर। सो यसपछि हामी च्याप्टरको लास्ट पार्टमा छौँ, डिफरेन्स बिट्विन न्युटोनियन एन्ड नन न्युटोनियन फ्लुइड भनेर चाहिँ Newtonian and non-Newtonian fluid. अब डिफरेन्स बिट्विन न्युटोनियन एन्ड नन न्युटोनियन फ्लुइड भनेर के हो त भन्दाखेरि पहिला हामी भिस्कोसिटीको उयो हेरौँ। फर्मुला के थियो, टाउ इक्वल्स टु म्यू डियुबाई डिवाई छ, म्यू डियुबाई डिवाई। जस्तै हामीले कुनै इक्वेसन लेख्यो भने y इक्वल्स टु 2x भनेर लेख्यो भने यसको ग्राफ कस्तो हुन्छ, यस्तो हुन्छ नि होइन। y इक्वल्स टु 2x भनेर ग्राफ हामीले बनायो भने यस्तो खालि हुन्छ नि होइन, सिधा जान्छ नि होइन। यता y यता x राखेर y इक्वल्स टु 2x भनेर प्लट गर्दा के आउँछ त, यसरी सिधा जान्छ है। यो के हो त, लिनियर भयो कि के भयो त, यसलाई हामी के भन्छ लिनियर। यो यसरी सिधा गइरहेको छ यसरी, अब यसरी सिधा जान्छ है। ठिक छ, भने यदि यो ग्राफ चाहिँ यदि y इक्वल्स टु x स्क्वायर भएको के हुन्थ्यो त, यस्तरी जान्थ्यो नि, सिधा जान्थ्यो त, जान्थेन नि है। हो लिनियर र नन लिनियर भनेको त्यही बुझ्नु पऱ्यो है। लिनियर के छ त, लिनियर र कुनै पनि ग्राफको बिचमा लिनियर र नन लिनियर भनेको बुझ्नु पऱ्यो कि। लिनियर भनेको सिधा जान्छ है, एउटा कन्सटेन्ट स्लोपमा जान्छ। नन लिनियर भनेको चाहिँ के हो त, भेरिएबल स्लोपमा जान्छ। यो ग्राफ यसरी गयो भने चाहिँ के हुन्छ त, स्लोप हामी स्लोप निकालेको हेर्छौँ, एउटा कुनै पोइन्टमा टेन्जेन्ट जान्छौँ, यसको स्लोप यो लाइनको स्लोप भयो यो पोइन्टमा, त्यस्तै यो पोइन्टमा के भयो त, यस्तो भयो भने त अर्कै स्लोप भयो है। स्लोप प्रत्येक पोइन्टमा चाहिँ ग्राफमा स्लोप चेन्ज भइरहेछ भने चाहिँ नन लिनियर भयो। तर सिधा यसरी सिधा गएको छ भने के हुन्छ त, यो पोइन्टको स्लोप पनि यही हुन्छ, यो पोइन्टको स्लोप पनि यही हुन्छ, यो पोइन्टको स्लोप पनि हुन्छ त सेम हुन्छ है। त्यही भएर न्युटोनियन र नन न्युटोनियन फ्लुइड भन्नाले के भन्न खोजेको भन्दाखेरि जुन हामीले न्युटन्स ल अफ भिस्कोसिटी हेऱ्यौँ है, न्युटन्स ल अफ भिस्कोसिटीले के भनेको त भन्दाखेरि टाउ र
डियुबाई डिवाई बिचको भेरिएसन हेरेको उसले न्युटनले है। यो डिवाई डिवाई चेन्ज हुँदाखेरि डिवाई डिवाईको भ्यालु चेन्ज हुँदाखेरि टाउको भ्यालु कसरी चेन्ज हुन्छ भने उसले हेरेको नि त होइन। उसले के भने डिवाई डिवाई बढ्दाखेरि टाउ पनि बढ्छ है, डी भेलोसिटी ग्रेडियन्ट घट्दाखेरि के हुन्छ त टाउ पनि घट्छ भनेको। र अनि उसले प्रोपोर्सनली कन्स्टेन्ट राखेर इक्वल टु के राखेको थियो म्यु लेखेको है। त्यसरी आएको टाउ इक्वल्स टु म्यु डिवाई डिवाई चाहिँ होइन। भने अब न्युटोनियन फ्लुइड भन्ने चाहिँ के हो त भन्दाखेरि न्युटोनियन फ्लुइड भन्ने चाहिँ के हो त न्युटोनियन फ्लुइड भन्ने चाहिँ के हो त भन्दाखेरि दोज फ्लुइड है, दोज फ्लुइड which have a linear variation of tau versus du by dy। भेलोसिटी ग्रेडियन्ट चेन्ज हुँदा चाहिँ के हुँदो रहेछ त लिनियरली सँगसँगै टाउ पनि चेन्ज हुँदो रहेछ है। डिवाई डिवाई बढ्यो भने चाहिँ के भयो त टाउ पनि बढ्यो, डियुबाई डिवाई घट्यो, भेलोसिटी ग्रेडियन्ट घट्यो भने चाहिँ के हो त टाउ पनि घट्यो। भने त्यसको लागि ग्राफ कस्तो हुनु पऱ्यो त है। भने त्यसको लागि ग्राफ कस्तो हुनु पर्यो भन्दाखेरि हामीले यहाँ ग्राफ प्लट गर्नु पऱ्यो। अनि यतातिर टाउ राख्नु पऱ्यो सियर स्ट्रेस, यतातिर चाहिँ के राख्नु पऱ्यो त भेलोसिटी ग्रेडियन्ट राख्नु पऱ्यो डियुबाई डिवाई है। अनि यसलाई प्लट गर्दा चाहिँ के आयो त यस्तो सिधा हुनु पऱ्यो क्या, ठिक छ। भनेपछि those fluid which have linear variation of tau versus du by dy। भेलोसिटी ग्रेडियन्टसँग के छ त अब भेलोसिटी ग्रेडियन्ट बढ्दाखेरि के भन्छ त टाउ यति छ, यहाँ बढेर यति आएपछि टाउ पनि बढ्यो है। भेलोसिटी ग्रेडियन्ट बढ्दाखेरि टाउ पनि बढ्यो, भेलोसिटी ग्रेडियन्ट घट्दाखेरि टाउ पनि घट्यो होइन। अनि यो घटबढ चाहिँ के भयो त कन्स्टेन्ट रेसियोले भयो। भने यस्तो खाले फ्लुइडलाई हामी के भन्छौँ त न्युटोनियन फ्लुइड भन्ने भन्छौँ कि न्युटोनियन फ्लुइड भन्ने भन्छौँ। नर्मली हामीले अब देखिरहेको पानी ओइल ग्लिसरिनहरू के भयो त दे आर न्युटोनियन फ्लुइड। तिनीहरूको के हुन्छ त यो स्ट्रेस भर्सेस भेलोसिटी ग्रेडियन्टको ग्राफ चाहिँ के हुन्छ त सिधा लाइन गएको हुन्छ है, सिधा लाइन गएको हुन्छ। अब सिधा लाइनमा पनि सिधा लाइन त तिमीहरूको अब यसरी पनि जान सक्छ, अलि माथि ठाडो भएर पनि जान सक्छ है। भने धेरै भिस्कोसिटी भएको फ्लुइडको लाइन है, धेरै भिस्कोसिटी भएको फ्लुइडको लाइन चाहिँ यसरी सिधा माथि जान्छ है। कम अलिकति रिलेटिभली कम भएको चाहिँ के हुन्छ त चाहिँ तल हुन्छ। किन भन्दाखेरि टाउ इक्वल्स टु के हो त म्यु डियु बाई डिवाई हो। त्यही भएर यहाँबाट म्यु इक्वल्स टु के हो त टाउ अपन डियु बाई डिवाई हो। भनेपछि लाइनको स्लोपले के रिप्रेजेन्ट गर्दो रहेछ त भन्दाखेरि भिस्कोसिटी चाहिँ डिनोट गर्दो रहेछ है। भनेपछि बडी भिस्कोसको लागि के भन्नु त न्युटोनियन फ्लुइड तर धेरै भिस्कस भयो भने त्यसको लाइन के भन्नुभयो त अलिकति ठाडो हुँदै जानुभयो, यसरी ठाडो हुँदै जानुभयो है। कम भिस्कस भयो भने चाहिँ के भन्नुभयो त यसरी घट्दै जानुभयो है, स्लो घट्दै जानुभयो। त्यो भन्न खोजेको है। नथिङ बट स्ट्रेस र यो भेलोसिटी ग्रेडियन्टको भेरिएसनकै रिलेसन मात्रैको आधारमा हामीले न्युटोनियन नन न्युटोनियन भन्छौँ। त्यसपछि नन न्युटोनियन फ्लुइड भनेको के हो त नन न्युटोनियन फ्लुइड भनेको चाहिँ those fluid which have non-linear variation of shear stress र भेलोसिटी ग्रेडियन्टको चाहिँ के छ त नन लिनियर भेरिएसन भनेको सिधा जाँदैन के, सिधा जाँदैन भनेको अब यसरी पनि जान सक्ला है। यो तीनटा लाइन मध्ये एउटा मात्रै भने मैले अहिले अब सिधा गएन भने कसरी जान सक्छ त तिमीहरूको यसरी पनि जान सक्छ, यसरी पनि जान सक्छ है। जसरी सुकै जाओस्
सिधा नजाने बित्तिकै के भयो त नन न्युटोनियन फ्लुइड भयो ठिक छ भेलोसिटी ग्रेडियन्ट चाहिँ को भेरिएसन चाहिँ के भयो त लिनियर छैन है अनि त्यो बेलामा चाहिँ त्यो फ्लुइड हामी के भन्छौँ त नन न्युटोनियन फ्लुइड भन्ने भन्छौँ है अनि चाहिँ अब यो कर्भ यसरी गयो भने के हुन्छ त सिधा गयो भने त dy टाउ इक्वल्स टु म्यु dy भयो है यो अब यसरी यसरी यो नन लिनियर कर्भमा गयो भने के हुन्छ त भन्दाखेरि टाउ इक्वल्स टु यसको लागि के हुन्छ त न्युटोनियन फ्लुइडको लागि टाउ इक्वल्स टु के हो त टाउ इक्वल्स टु म्यु du/dy भयो है तर नन न्युटोनियन फ्लुइडको लागि के हुन्छ त टाउ इक्वल्स टु म्यु du/dy को समथिङ पावर हुन्छ कि एउटा पावरले जान्छ है जस्तै अहिले मैले भनेको y इक्वल्स टु x कसरी गएको थियो यसरी गएको थियो है y इक्वल्स टु x कसरी गएको थियो त यसरी गएको थियो हैन y इक्वल्स टु x स्क्वायर कसरी जान्छ त यसरी जान्छ नि है त्यही भएर यो हाम्रो टाउ चाहिँ y जस्तो भयो है y इक्वल्स टु कन्स्ट्यान्ट इन्टु x स्क्वायर जस्तो भयो नि त समथिङ पावरमा भनेको नि त हैन त्यो भन्नु खोजेको त्यस्तै यो माथिको पनि के हुन्छ त टाउ इक्वल्स टु म्यु dy/dy को पावर समथिङ यानमा जान्छ है तर यानको भ्यालु चाहिँ के हुन्छ त तलबाट यसरी गयो भने यानको भ्यालु 1 भन्दा बढी हुन्छ माथिबाट यसरी आयो भने के हुन्छ त यानको भ्यालु है यानको भ्यालु ग्रेटर देन 1 हुन्छ यसको लागि है यसको लागि यानको भ्यालु चाहिँ के हुन्छ त लेस देन 1 हुन्छ है भने यस्तो खाले फ्लुइडलाई हामी के भन्छौँ त शियर स्ट्रेसको भेरिएसन यस्तो खाले हुने फ्लुइडलाई के भन्छौँ डाइल्याटेन्ट फ्लुइड भन्ने भन्छौँ डाइल्याटेन्ट फ्लुइड भन्ने भन्छौँ है नन न्युटोनियन फ्लुइड त भइहाल्यो है नन न्युटोनियन भित्र पनि के भयो त डाइल्याटेन्ट फ्लुइड भनेर भन्छौँ है डाइल्याटेन्ट फ्लुइड यसको इक्जाम्पल के हो त क्विक सेन्ड बालुवाको दलदल हुन्छ नि है त्यसलाई हामी क्विक सेन्ड भन्ने भन्छौँ त्यसमा के हुन्छ त भन्दाखेरि अलिकति थोरै पनि अलिकति पनि के हुन्छ त चाहिँ हाम्रो भेलोसिटी ग्रेडियन्ट चेन्ज हुने बित्तिकै के हुन्छ त टाउको भ्यालु धेरै आउँछ है dy/dy अलिकति मात्रै बढ्ने बित्तिकै के हुन्छ त टाउको भ्यालु के हुन्छ त स्ट्रेस धेरै आउँछ त्यही भएर माटोको दलदलमा फसेको बेलामा हामी अलिकति हल्लिन खोज्यो भने के हुन्छ त जति आत्तिएर झन् छिटो निस्किन खोज्यो जति धेरै फोर्स लगाएर निस्किन खोज्यो त्यति के हुन्छ त झन् भित्र डुब्दै जान्छ कि त्यो चाहिँ के कारणले गर्दा भएको त भन्दाखेरि त्यहाँ दलदलको प्रोपर्टिजले गर्दाखेरि त्यो चाहिँ के हुन्छ भन्दाखेरि स्ट्रेस चाहिँ के हुँदैछ त अलिकति पनि स्ट्रेन हुने बित्तिकै धेरै स्ट्रेस आउँदैन है सो न्युटोनियन फ्लुइड भन्ने चाहिँ के भयो त शियर स्ट्रेसको भेरिएसन चाहिँ भेलोसिटी ग्रेडियन्टसँग लिनियर भयो भने चाहिँ न्युटोनियन फ्लुइड भयो नन लिनियर भयो भने चाहिँ के हो त नन न्युटोनियन भयो भने नन लिनियर पनि के हो त भिस्कोसिटी बढ्दै गयो है dy/dy पावरको यानमा चाहिँ यानको भ्यालु ग्रेटर देन 1 को हिसाबले बढ्दै गयो भने चाहिँ के हुन्छ त त्यसलाई हामी डाइल्याटेड भनेर भन्छौँ भने यान लेस देन 1 हिसाबले बढ्दै गयो चाहिँ के हुन्छ त्यसलाई स्युडोप्लास्टिक भनेर भन्छौँ है स्युडोप्लास्टिक फ्लुइड भन्ने भन्छौँ है यसको इक्जाम्पल के हो त स्युडोप्लास्टिकको लागि ब्लड है त ब्लड र पेन्ट है र अनि लास्ट पनि एउटा क्याटेगोरी छ आइडियल प्लास्टिक के भयो त स्ट्रेट त भयो है स्ट्रेस र ओके सो लास्ट वान अर्को के पनि हुन्छ त भन्दाखेरि स्ट्रेस र स्ट्रेन स्ट्रेट यसरी स्ट्रेट लाइन त जान सक्छ तर न्युटोनियन फ्लुइडको लागि के हुनुपर्छ जहिले पनि ओरिजिनबाट पास हुनुपर्छ हैन ओरिजिनबाट पास हुनुपर्छ भने यो ओरिजिनबाट पास त भएको छैन तर स्ट्रेट छ भने यस्तो खाले फ्लुइडलाई हामी के भन्छौँ आइडियल प्लास्टिक भनेर भन्छौँ आइडियल
प्लास्टिक ए त्यही भएर फर आइडियल प्लास्टिक फ्लुइड के भन्नुभयो त टाउ इक्वल्स टु म्यु डिवाइडेड त हो हजुर फिगर गराउनु पर्छ पर्दैन है अब होइन इक्जाममा डिस्क्राइब गर्न आयो भने त त्यति बेला बनाउनुपर्छ पर्छ पर्छ नि यस्तो यस्तो भनेर देखाइदिनु नि फिगरमा है सो टाउ इक्वल्स टु के हुँदैछ त म्यु डिवाइडेड त हो तर एउटा कन्स्टेन्ट यति भ्यालु के हुन्छ त सुरुमै आउने भयो है त्यही भएर ए म्यु डिवाइडेडको फर्ममा चाहिँ हुँदो रहेछ है प्लास्टिक फ्लुइडको लागि त्यो भनेको कस्तो भन्दाखेरि हाम्रो टुथपेस्ट हुन्छ नि इक्जाम्पल टुथपेस्ट ब्रस गर्ने बेलामा हामीले जुन टुथपेस्टलाई थिच्छौँ नि सुरुमा अलिकति भ्यालु नथिच्दा जेलसम्म त्यो बाहिर निस्किनै खोज्दैन सुरुमा केही भ्यालु ए भ्यालु नथिच्दा भ्यालु चाहिँ टाउ बढेर ए नपुग्दा जेलसम्म त्यो के हुन्छ त बाहिर निस्किनै खोज्दैन है अनि जब त्यति इनिसियल भ्यालुले हामीले थिचिसकेपछि के हुन्छ त फेरि त्यसपछि थिचिरह्यो भने कन्स्ट्यान्ट रेटले बाहिर निस्किन्छ भयो भिडियो नेट आउँछ भएर चाहिँ एनिवेज जस म यहाँ लास्ट यो डिस्क्राइब गर्दै थिएँ आइडियल प्लास्टिक भनेर है ओभरअल म यसको समरी दिन्छु है न्युटोनियन र नन न्युटोनियन फ्लुइड भने चाहिँ के हो त भन्दाखेरि स्ट्रेस र भेलोसिटी ग्रेडियन्टको भेरिएसन हेर्न खोजेको हो स्ट्रेस जुन रेसियोमा स्ट्रेसलाई चाहिँ के अरे भेलोसिटी ग्रेडियन्टलाई चाहिँ हामी जुन रेसियोले बढाउँदै गयौँ त्यही रेसियोमा चाहिँ के हुनुभयो त स्ट्रेस पनि बढ्दै गयो भने त्यसलाई हामी न्युटोनियन फ्लुइड भनेर भन्छौँ त्यति बेला भेलोसिटी ग्रेडियन्ट र स्ट्रेसको भेरिएसन चाहिँ लिनियर हुन्छ स्ट्रेट लाइनमा जान्छ हामीले प्लट गरेर हेऱ्यो भने तर अरू नन न्युटोनियन फ्लुइडको लागि के हुन्छ त नन लिनियर हुन्छ सिधा लाइनमा जाँदैन है यसरी पनि जान सक्छ यसरी पनि जान सक्छ है सो ग्राफ यसरी तलबाट गयो भने चाहिँ के हुन्छ त यो भेलोसिटी ग्रेडियन्टको पावर यानमा चाहिँ यानको भ्यालु ग्रेटर देन 1 भएर आउँछ है माथिबाट गयो भने चाहिँ के हुन्छ त यानको भ्यालु लेस देन 1 भएर आउँछ है अनि यस्तो खाले फ्लुइड भनेको क्विक स्यान्ड हो अनि यो वाला फ्लुइड स्युडो प्लास्टिक भनेको चाहिँ के हो त ब्लड रगत र अनि यो पेन्ट हो भने केही फ्लुइडहरू यस्तो पनि हुन्छन् जसको चाहिँ के हुन्छ त इनिसियल्ली त्यसलाई चाहिँ त्यसमा चाहिँ भेलोसिटी ग्रेडियन्ट प्रोड्युस गर्नको लागि के चाहियो त इनिसियल सर्टेन स्ट्रेस चाहियो ठिक छ सो केही फ्लुइड यस्तो हुन्छन् जसको लागि चाहिँ के हुन्छ त डिवाइडिआई 0 भेलोसिटी ग्रेडियन्ट प्रोड्युस गर्नको लागि सर्टेन चाहिँ हामीले के गर्नुपर्ने हुन्छ इनिसियल्ली सर्टेन स्ट्रेस दिनुपर्ने हुन्छ जसरी टुथपेस्ट हामीले निकाल्नको लागि पहिला इनिसियल्ली सर्टेन फोर्स नदिकन त्यो हिँड्दैन है सर्टेन फोर्स दिएर हिँड्न थालेपछि अनि के हुन्छ त अनि एउटा रेटमा चाहिँ अगाडि जान्छ है त्यस्तो खालको फ्लुइडलाई हामी आइडियल प्लास्टिक भनेर भन्छौँ त्यसको इक्जाम्पल छ भने चाहिँ के हो त टुथपेस्ट भयो है टुथपेस्ट हो सो यसरी चाहिँ ओभरअल हामीले च्याप्टर 1 लाई चाहिँ इन्डअप गऱ्यौँ है सो क्लासमा मैले डिटेलमा लेख्नु भएको छैन मैले एक्सप्लेन मात्रै गराएको छु भने त्यसको करस्पोन्डिङ नोटहरू मैले डिटेलमा नोटहरू चाहिँ राखिदिन्छु च्याप्टर वाइज त्यो चाहिँ तिमीहरूले हेर्ने ट्युटोरियल पनि एसाइनमेन्ट पनि मैले राखिदिन्छु क्वेसनहरू प्र्याक्टिस गर्नको लागि त्यो प्र्याक्टिस गर है त भने अब आजको लागि यति नै गरौँ